राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर जगदीश चन्द्र पोखरेलले तीन वर्षका लागि रू 5 खरब 11 अरब 38 करोड़ बजेट विनियोजनको लक्ष्य रहेको खुलासा गर्नुभएको छ। उहाँले आगामी योजना भौतिक पूर्वाधारको निर्माणमा लक्षित रहेको बताउनुभयो। सड़क सिंचाई विद्युत खाने पानी टेलिफोन यह सब पूर्वाधार भिपो हम विशेष लगानी बढ़ा सब भाग बड़ी सड़कपटि जा आगामी आर्थिक वर्षका लागि 1 खरब 70 अरबको हाराहारीमा रहेको बजेट प्रस्तुत गरिनेछ। रिपोर्टर्स क्लब नेपालको साक्षात्कार कार्यक्रममा डाक्टर पोखरेलले भन्नुभयो, बजेट उल्लेख्य रूपमा वृद्धि गर्दै जाने लक्ष्य छ। बजेट सशस्त्र द्वन्द्वका क्रममा ध्वस्त भएका पूर्वाधारको पुनर्निर्माण र पुनर्स्थापनामा केन्द्रित रहने उहाँको भनाइ थियो। उहाँले हिमाल पहाड़ र तराईका लागि फरक फरक योजना कार्यान्वयनको थालनी गरिने बताउनु भएको छ भने हिमाल पहाड़ र तराईको समस्या र सम्भावना फरक भएको र फरक सम्भावना भएकाको लागि फरक योजना कार्यान्वयन थालनी गरिने बताउनु भएको छ। सबै सदरमुकाममा सड़क खुल्याउने भने सबै त्यसमा 74 वटा जिल्लामा दक्षिणपट्टिबाट पुर्याउने जुन हामीहरूको नर्मल प्रोसेस छ, एउटा जिल्ला हुम्लामा चाहिँ हामीले उत्तरपट्टिबाट जोड्ने भनेका छौँ। 3 वर्षभित्र हुम्लामा 3 वर्ष पनि लाग्दैन उत्तरपट्टिबाट जोड्नलाई, 2 वर्षभित्रै जोडिन्छ। अबको योजना संघीय संरचनामा जाँदा पनि उपयुक्त हुने गरी कार्यान्वयन भएको उहाँको भनाइ थियो। सड़क निर्माणमा जोड़ दिएको उहाँले आगामी 3 वर्षमा सबै जिल्लामा सड़क यातायातले जोड्ने योजना रहेको बताउनुभयो। आर्थिक वर्ष 2064-65 69 जिल्लामा सड़क यातायातले जोड़ने लक्ष्य रहेको उहाँले बताउनुभयो।